यो अब नोभेम्बर राखेको छु, कतिजनालाई थाहा छ नोभेम्बर सिद्धिँदैछ भनेर? नोभेम्बर सकिसक्यो। अस्ति भर्खर के अरे न्यू रेजोल्युसन, यो वर्षको नयाँ यस्तो गर्छु उस्तो गर्छु भने जस्तो लाग्छ। तर जब यो नोभेम्बरलाई मैले हेर्दै गर्दाखेरि प्रिय, यो नोभेम्बरले हामीलाई एउटा कुरा देखाउँछ, यो 2025 वर्ष सिद्धिँदैछ। मलाई तपाईँको विषयमा थाहा छैन, तर मेरो लागि चाहिँ समयले एकदमै टिक्लिक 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 गरिरहेको छ अहिले 2025 सिद्धिनुमा प्रिय। अनि कतिपल्ट यो मलाई लागि एकदमै अप्ठ्यारो गाह्रो, मलाई शरम पनि लाग्छ कतिपल्ट। अहो हेर त यो वर्ष मैले यसो निहाल्दाखेरि यस्तो गर्छु उस्तो गर्छु भने त फेरि यस्तो गर्छु उस्तो गर्छु भन्ने दिन आउन आँटिसक्यो। फेरि यो वर्षलाई हेऱ्यौँ, वर्ष त त्यस्तो नगरिकनै नै सिद्धिसक्यो। मलाई अझै याद छ डिसेम्बर 31 को रातमा बसेर प्रार्थना गरेर मनमनमा भनेको कि प्रभु म यो वर्ष चाहिँ म आफैलाई एकदमै अर्गनाइज मान्छे बनाउँछु, एकदमै सबै कुरा मिलाएर राख्छु भनेर। तर अझै पनि मेरो घरको मान्छेले भन्नु सक्छ कि म अर्गनाइज छैन भनेर। मेरो डेस्क, मेरो अफिस एकदमै मेसी हुन्छ। मैले भनेको थिएँ म यो वर्ष चाहिँ म जिम गर्छु भनेर। हाम्रो दिनेश भाइलाई देखेर अब चाहिँ भाइको जस्तै बडी बनाउँछु म। तर यो वर्षभरिमा 10-15 पल्ट मात्रै गयो होला म जिम। 10-15 पल्ट, आमा कतिपल्ट भन्नुहुन्छ होला। तर 2-3 झन्डै 365 दिनमा 15 दिन जानु भनेको ठुलो कुरा होइन प्रिय। मेरो श्रीमती साराले भन्नुहुन्छ अहिलेसम्म पैसा लगिरहेको छु उसले भन्दै त्यहाँनिर त्यो पार्किङ लट बनाउँदैछ अरे त्यहाँनिर त्यो जिम खानाको, उनीहरूलाई मैले सपोर्ट गरेको भन्दै थिएँ। महिनै पछि पैसा लान्छ। त्यो रेजोल्युसनहरू हामीले बनाउँछौँ। मैले यो वर्ष चाहिँ म 52वटा किताब पढ्छु भनेको थिएँ। हप्तामा एउटा किताब चाहिँ म सिद्ध्याउँछु भनेको थिएँ। तर लगभग मैले 30वटा किताब चाहिँ सिद्ध्याएँ। मैले अहिले अर्को किताब सक्नु आँटेको छु पढेर। त्यो 30वटा किताब पनि मैले यो वर्षमा मेरो डिसर्टेसन लेख्नुपर्ने भएकोले गर्दाखेरि, मेरो डक्टरल प्रोग्रामको थिसिस लेख्नु परेकोले गर्दा मैले धेरै किताब पढ्नु पऱ्यो। त्यसले गर्दा मात्रै त्यो पनि चापित नभए त्यो प्रेसर नभए मैले सायद यो वर्षभरि मैले 30वटा किताब पनि पढ्न सक्दिनँ होला। आज हामी वचनमा केही कुरा हेर्नभन्दा अगाडि प्रिय, एक चाहिँ तपाईँले केही पनि गर्नुभएको छैन र 10 चाहिँ तपाईँले यो वर्षभरि तपाईँले राख्नुभएको, अस्ति 2025 जनवरीमा यो गर्छु भनेको कुराहरू तपाईँले गर्नुभयो भन्दाखेरि आफैलाई कति नम्बरमा तपाईँले रेट गर्नुहुन्छ? गर्नुभयो? छेउको साथीलाई भन्नुहोस् त मेरो नम्बर यति छ भनेर चाहिँ। यतिसम्म चाहिँ म सक्षम हुन सकेँ, म 5 हुन सकेँ, अथवा 10 को 10 मैले यो वर्ष मैले प्रतिज्ञा गरे जति सबै मैले गर्न सकेँ भन्दै हुनुहुन्छ भने प्रेज द लर्ड तपाईँलाई। खै भनेको सुन्दिनँ त म, तपाईँहरू भन्दै हुनुहुन्छ साथीलाई मेरो चाहिँ यति नम्बर भयो भनेर। हालेलुया। तपाईँलाई थाहा छ आजदेखि उता 2025 मा कति दिन रहेको छ? कसैले गेस गर्नुहोस् त? 38 डेज मात्रै रहेको। 38 डेज। 38 डेजमा तपाईँ कति सुत्नुहुन्छ थाहा छ? काम गर्ने, हामी काम गर्नेलाई 8-8 घन्टा। मेरो क्यालेन्डरलाई म हेर्दै थिएँ प्रिय, मलाई हेर्दाखेरि 38 डेज मात्रै छ। अब त अल्लाह हो, 38 डेज, 38 दिनभित्रमा हाम्रो क्यालेन्डर चाहिँ 2026 मा जान्छ। हाम्रो आज हामी परमेश्वरको वचनबाट प्रिय हामी हेर्नेछौँ यो तपाईको नयाँ जो चाहिँ तपाईँले आफैलाई हेर्दै हुनुहुन्छ त्यसको जन्म हुन चाहिँ
सबैले हात यसो गर्नु त यतिले मात्रै तपाईँ नयाँ हुनबाट बस्नु भएको छ। अनि त्यो यति चाहिँ तपाईँको आज्ञाकारिता, तपाईँ एउटा आज्ञाकारितादेखि चाहिँ तपाईँ नयाँ हुन सक्नुहुन्छ। आमेन, हालेलुया। मसँग तपाईँले मत्तीको पुस्तक 3 अध्यायलाई खोल्नुहोस् त। कतिपल्ट हामीले यो तयार गर्ने क्रममा हामीले हाम्रो रबिना बहिनीलाई स्वागत छ मण्डलीमा। यहाँ हामीले यहाँनिर यो नाच्ने गाउने वचन यसरी हेर्ने भन्दाखेरि चाहिँ कतिपल्ट मण्डलीमा आउनु भएको छैन भने त कस्तो हुन्छ भन्दाखेरि ला के गर्दैछन् भन्ने। तर यो समयमा चाहिँ हामी बाइबलबाट येशूको शिक्षालाई हामी सुन्ने गर्छौँ, ताकि अब यहाँदेखि हामी उता जाँदा चाहिँ हामी केही कुरा लिएर जान्छौँ। आमेन, त्यही नै गर्दैछु अहिले बहिनी मैले। ल यहाँ हामी वचनबाट हामी हेर्दैछौँ अलिकति। मत्ती 3 अध्यायमा धेरैपल्ट एउटा ग्याप हुन्छ, एउटा भाग छुटेको हुन्छ जो तपाईँ हुन सक्ने तपाईँ र तपाईँ जो हुनुहुन्छ त्यो र त्यो मान्छे बिचमा। आज हामीहरू येशूले जो हुनुहुन्थ्यो त्यो र उहाँ जो हुन गइराख्नु भएको छ त्यो बिचमा रहेको त्यो ग्यापलाई कसरी मेटाउनु भयो। किनभने हामी जो छौँ यहाँनिर र जो हुन सक्छौँ त्योसम्म पुग्नको लागि हामीले ब्रिजलाई, एउटा पुललाई स्थापना गर्नुपर्छ। आमेन, वी हेभ टु बिल्ड अ ब्रिज इन बिट्विन हु वी आर एन्ड वाट वी क्यान बी, अर हु वी क्यान बी। हामी जो हुन सक्छौँ त्योसम्मलाई चाहिँ। तर येशूले यहाँ गरेको कुरालाई हामीले हेरेर हामीले सिक्न सक्छौँ कि ओहो हामीले पनि यो गऱ्यौँ भने चाहिँ हामी त्यो जो म नयाँ छु, अब नयाँ सालमा हामीले बनाउँछौँ रिजोल्युसन, फेरि बनाउँछौँ हो होइन, हामी त्यो हुन सक्छौँ यदि हामी चाहन्छौँ। हामी यो वर्षभन्दा अर्को वर्ष चाहिँ हामी भिन्नै हुन चाहन्छौँ भने कतिपल्ट हामी भन्छौँ नेक्स्ट लेभलमा जाने, हामी डिफ्रेन्ट हुने, हामी भिन्नै हुने, अर्को स्तरमा जाने भन्छौँ। तर देयर इज अलवेज ग्याप इन बिट्विन वाट वी इमेजिन, वाट वी ड्रिम एन्ड हु वी आर। हामी जो हौँ त्यो बिचमा चाहिँ जहिले पनि ग्याप हुँदछ। मत्ती 3 अध्याय 13 पददेखि म पढ्नेछु, तपाईँले सुन्नुहोस् ल। verse 13, तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीहरूद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ। सबैले भन्नुहोस् त, अहिलेलाई यसै हुन देऊ। किनभने त्यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो र उहाँलाई परमेश्वरका आत्मालाई ढुक्कुर झै ओर्लिरहनु भएको देख्नुभयो र आफूमाथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन भन्नुहोस् त सबैजनाले। हाम्रो नानीहरूले चाहिँ यो सुन्नुपर्छ है। हाम्रो नानीहरूले चाहिँ, नानी म तपाईँसँग चाहिँ, तिमीसँग चाहिँ म अति प्रसन्न छु भनेको छ। हाम्रो नानीहरूले जहिले खाले ओ कोइटे तँलाई चाहिँ मेरो भनेको चाहिँ मात्रै सुनेको छ भने चाहिँ काम दिँदैन त्यो मान्छेले फेरि। Our children need to hear this. My son, my daughter, I'm very pleased with you. Amen. नानीहरुमा चाहिँ हामीले आशिष बोल्नुपर्छ। येशूले त्यो सुन्नुहुन्छ परमेश्वरबाट कि येशूद्वारा चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ भनेर। हामीले भन्दैछौँ येशू चाहिँ यहाँनिर जो हुन जानु गइराख्नु भएको छ त्यो हुनुको बीचमा चाहिँ येशू कहीं त्यो ग्यापलाई चाहिँ येशूले निभाउनु पर्छ।
त्यो भागलाई चाहिँ बीच भागलाई चाहिँ येशूले क्रस गर्नुपर्छ। यूहन्नाबाट जुन सेवकाई भइराखेको छ, अब यूहन्नाको सेवा पछि चाहिँ अब येशूले सेवकाई जुन परमेश्वरको कामलाई लिएर जानु छ, त्यो जानको लागि चाहिँ येशूले त्यो भागलाई निभाउनु पर्छ, त्यो ग्यापलाई फुलफिल गर्नुपर्छ। अनि त्यो ग्यापलाई चाहिँ येशूले आज्ञाकारिताले फुलफिल गर्नुहुन्छ, परमेश्वरमा आज्ञाकारी भएर। हालेलुया। कतिपल्ट हामी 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 त्यो आज्ञाकारितामा हामी जाँदैनौँ, हामी केही कुरा हामी गर्दैनौँ। किन भन्दाखेरि चाहिँ पर्फेक्सनिजम भन्ने चाहिँ एउटा विराम यस्तो छ हाम्रो मान्छेकोमा, हामीलाई सबै कुरा ठिक नभएसम्म हामी केही गर्दैनौँ भन्ने हो कि न। मैले एकजना भाइसँग, भाइ तपाईँले यस्तो गर्नुहोस्, अब स्कुल पढ्नुहोस्, तपाईँले कलेज गर्नुहोस् भन्दा होइन मेरोमा छैन भन्नुभयो। त्यसो भए ल अब यो गर्नुहोस्, त्यसो भए यस्तो गर्नुहोस् भन्दा होइन त्यो पनि छैन मेरो भन्नुभयो। सबै कुरा तयार भएपछि मात्र हामी गर्छौँ भनेर हामी पछि बस्छौँ। तर येशूलाई हामी जब यहाँ हेर्छौँ, येशूले अहिलेको लागि जे छ यसमै हामी गरौँ। लेट मी टेक माई फर्स्ट स्टेप। म पहिलो खुड्किला चाहिँ म उ गरौँ। आमेन। पहिलो खुड्किला चाहिँ म सार्छु। म अहिलेको लागि जस्तो छ त्यस्तै नै हुन जान्छ भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। हामी सोच्छौँ कि जनवरी 1 गएर चाहिँ त्यतिखेर चाहिँ जब 2026 चाहिँ सबैभन्दा अब 2026 को त्यतिखेर चाहिँ म तयार हुन्छु, म एकदमै डरो भएर चाहिँ म त्यतिखेर चाहिँ म नयाँ मोहमा निस्कन्छु भनेर हामीले भन्छौँ। हामी सोच्छौँ कि म जो त्यो मान्छे हुनुपर्छ त्यो मान्छे भएपछि मैले जे गर्छु त्यो गर्छु भनेर हामी भन्छौँ। हामीले चाहिँ उल्टाबाट गरेका छौँ। वी हेभ इट ब्याकवर्ड। तर हामी जो हुनको लागि चाहिँ हामी अहिले जो छौँ उसले चाहिँ जस्तो गर्नुपर्ने छ त्यस्तै गर्नुपर्छ भनेर प्रभुको वचनबाट हामी राजी हेर्नेछौँ। तर यहाँ सत्यता के छ त? मेरो साथीहरू, तपाईँहरू बाबाहरू हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, हालेलुया, बहिनी भाइहरू हुनुहुन्छ, प्रभुको सेवकहरू हुनुहुन्छ। हामीले यो वर्षलाई बन्द गर्दै गर्दा, हामी अर्को वर्षमा हामी जाँदै गर्दा चाहिँ हामीले हाम्रो इन्जिनको सिस्टम चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। हामी जस्तो प्रकारले गर्दै थियौँ त्यस्तै नै हामीले गऱ्यौँ भने हामी अर्को वर्ष पनि त्यस्तै नै हुन्छौँ। तर हामीले हाम्रो अपरेटिङ सिस्टम चाहिँ हामीले चेन्ज गर्नुपर्छ। आज तपाईँले केही कुरा बुझेर लानु भएन भने यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँ र मैले यो कुरा लिएर जानुहोस्। तपाईँले जे गर्नुपर्ने छ आज त्यो गर्नुहोस्। Do what you should do when it needs doing. Then you will be who you are called to be when it matters most. तपाईँले जे गर्नुपर्ने छ त्यो चाहिँ पहिला गर्नुहोस्। आमेन। हालेलुया। यो अलिकति रिटोरिक भएकोले गर्दाखेरि चाहिँ तपाईँले अलिकति सुन्नु भएन होला राम्रोसँग। हामी हेरौँ यसलाई। बाइबलमा हामी प्रशस्त मात्रामा यी उदाहरणहरू भेटाउँछौँ प्रिय। यो चाहिँ खालि एउटा डु वाट यु निड टु डु when you need to do भनेको चाहिँ मात्रै नै एउटा आराम मात्रै होइन यो। तर जे गर्नुपर्ने छ गर्नुहोस् पहिला, अनि तपाईँ जे गर्नुपर्ने जो मान्छे हुनुपर्ने हो त्यो मान्छे हुनुहुन्छ। Amen. Whatever you need to do right now, do it. इजरायललाई हेर्नुहोस् त, पुरानो करारमा हामी देख्छौँ जब मिस्रबाट परमेश्वरले इजरायललाई लिएर जानुभयो। इभन यीशु पनि यहाँनिर जीसस रिप्रेजेन्टिङ द इजरायलीहरूको प्रतिनिधित्व देखाउँदै गर्दाखेरि, मानवताको प्रतिनिधित्व येशूले आफूलाई देखाउँदै गर्दाखेरि जुन कुरा परमेश्वरले पारिपट्टि राख्नुभएको छ त्यो पारिपट्टि जानुको लागि इजरायलीहरू पनि पानीबाट भएर जानु पर्यो। येशू के गर्दै हुनुहुन्छ यहाँनिर? येशू पानीमा जाँदै हुनुहुन्छ ताकि तपाईँलाई थाहा छ परमेश्वरको प्रिय पुत्र भनेको चाहिँ येशूले पानीबाट वारी सुन्नु भएन भनेर।
पानीबाट भएर जाँदा मात्रै सुन्नुभयो। फर्स्ट ही ह्याड टु बी ओबिडियन्ट। उहाँ आज्ञाकारी हुनुभयो, यस्तै नै भएर जानुपर्छ अहिलेको समयमा चाहिँ। आमेन। हो त्यहाँनिर लाजरसहरू मरेर उठ्नु छ, पहिला त लाजरस उठाउन जान्छु, होइन, अहिलेको लागि चाहिँ यस्तै नै भएर जानुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरले जहिले पनि केही पहिचान दिनुभन्दा अगाडि आज्ञाकारितालाई अगाडि खोज्नुहुन्छ प्रिय। God always looks for obedience before he gives you the identity. हामी कोही बेला आइडेन्टिटी खोज्न जान्छौँ, मलाई प्रमाणपत्र देऊ, मलाई प्रमाणपत्र देऊ। नो नो नो, God asks you and I to be obedient first. हामीलाई परमेश्वरको पुत्रहरू बनाउनुहोस्, मलाई पनि परमेश्वरको राज्यमा डाक्नुहोस् भन्दा होइन। परमेश्वरले भन्नुभयो येशूको नाममा तिमीले घुँडा टेक्न पर्छ। You have to be obedient. मनिता बहिनी अहिले स्कुल जाँदै हुनुहुन्छ, मनिताले गएर चाहिँ अगस्टानामा गएर नो नो नो, गिभ मी द सर्टिफिकेट, गिभ मी द डिप्लोमा। No, no, no. You have to go through the process. You have to be obedient. Come every day to school. Okay, na bhai? You have to go through that obedient process. हामी कति बेला 2026 मा चाहिँ I want to be a new person. त्यो आइडेन्टिटी हामी, त्यो पहिचान, त्यो प्रमाणपत्र हामी बोक्न खोज्छौँ। तर there is a process. आज्ञाकारिताको प्रोसेस छ त्यो। Amen. Hallelujah. Hallelujah. इजरायलीहरू जो परमेश्वरको मानिसहरू कहलाएकोहरू, उनीहरू जुन चाहिँ मन्ना खान पुग्नु पर्थ्यो उजाड स्थानमा, मोसाले त्यो ढुङ्गामा पत्थरमा हेरेर जुन मर्राको पानी पिउनु पर्थ्यो, त्यो सबै चाहिँ they have to go through the obedience process first. So no water, no new identity. पानीदेखि नगएसम्म येशूलाई पनि परमेश्वरले चाहिँ यिनी मेरो प्रिय पुत्र हुन् भन्नु हुँदैन। So no water, no new identity. Hallelujah. Hallelujah. अनि यहाँ मत्ती 3 अध्यायमा हामी त्यो छर्लङ्ग यहाँनिर मत्तीले हामीलाई बताउँदछन् प्रिय। मर्कुसले पनि यो स्टोरीलाई लेख्छन् मर्कुस 1 अध्यायमा, लुकाले बताउँछन् लुका 3 अध्यायमा। अनि यो पानीमा जाने प्रक्रियामा पहिलोपल्ट हामीले पहिला हेर्दाखेरि प्रिय यहाँनिर तपाईँको नयाँ परिचय चाहिँ, your new identity isn't found in your wishful thinking about the future. It is birthed in your active obedience in the present. तपाईँको नयाँ परिचय चाहिँ परिचय अथवा भविष्यको कल्पनामा भेटिँदैन, यो त वर्तमानको सक्रिय आज्ञा पालनमा जन्मन्दछ प्रिय। तपाईँ र मेरो हाम्रो नयाँ पहिचान चाहिँ हाम्रो आज्ञाकारितामा जन्मन्दछ। मैले यो कुरा किन तपाईँलाई भन्न सक्छु भन्दाखेरि मैले यो वर्षभरि जिम नगरेको कारणले चाहिँ मलाई थाहा छ। मैले सोचेको थिएँ सन्तोष चाहिँ 6 प्याक 9 प्याक भएको यस्तो गरेर तपाईँहरूलाई म वचन बोल्छु होला यो वर्ष चाहिँ भन्दा छैन। यो वर्ष किन भन्दाखेरि मेरो यो त्यो बडी बिल्डर भएको पहिचान चाहिँ मेरो आज्ञाकारितामा थियो, तर मैले आज्ञाकारी भइनँ म। I have learned a hard lesson. गाह्रो शिक्षा मैले पाएँ त्यो मैले आज्ञाकारी नभएर, किनभने मैले सोचेको थिएँ, मैले सोचेँ भने चाहिँ मैले यो क्यारिस्मेटिक पेन्टिकस्टलहरूले चाहिँ अलिकति कन्फेसन गरे हुन्छ होला भनेर कन्फेसन गरेको थिएँ। ओ प्रभु, I have 6 pack, I have 6 packs in the name of Jesus. But I missed the obedience part. जिम जाने बेला म गइनँ, क्रुटन खाएँ कोही बेला, होइन, कोही बेला सिरियल खाएँ, कोही बेला पिनट बटर जेली लगाएर खाएँ। Hallelujah. So people want a new start. जब हामी नयाँ सुरुवात छौँ, तर नयाँ सुरुवातले चाहिँ प्रिय असहजता लिएर आउँदछ। It comes with awkwardness. Next picture I'm going to show you something. यहाँ माथि स्क्रिनमा हेर्नुहोस् एउटा पिक्चर। फर्स्ट दिन जिम जाँदा कस्तो हुन्छ, उसको सोचाइमा चाहिँ उहाँ 9 प्याक छ होला त्यो मान्छेको, त्यो कि 10 छ कि 11 छ कि 12 छ त्यसको, त्यो हुन्छ कतिवटा हुन्छ, रिप्सै सकिन्छ होला नि त।
तर हेर त्यो मान्छेलाई कति गाह्रो अक्वर्ड हुन्छ, त्यहाँनिर एकदमै असहजता हुन्छ पहिलोपल्ट गर्नलाई। जब नयाँ सुरुवातमा हामी छिर्न खोज्छौँ प्रियो, त्यो असहजता हुन्छ। असहजताले के गर्छ? हाम्रो माइन्डले भन्छ, हाम्रो माइन्डै प्रियो हाम्रो यो यसको सृजना के भएको छ, यसले हामीलाई सेफ्टीमा लिएर जान्छ। असहजतामा हामीलाई गाह्रो पर्छ। सो हाम्रो माइन्डले के भन्छ? जा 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 जा, सुरक्षित ठाउँमा जा, घरमा जा। जिममा त धेरै मान्छे, नचिन्ने मान्छेहरू छ। Go back to your house where people knows you. मान्छेले जसले चिनेको छ त्यो मान्छेहरूको बिचमा जा, सुरक्षित महसुस गर्छस् तैँले। 13 र 14 पदमा तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। म त्यो 3 अध्यायमा छौँ हामी। ल फेरि म पढ्दैछु तपाईँको माझमा। यति नै हामी यो प्यासेजलाई मात्रै हेर्नेछौँ आज। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुन्छ हुने? येशू गालिलबाट चाहिँ अब केही एक्सन गर्नु पर्यो, म ओबिडियन्ट हुनु पर्यो, एक्सनमा जानु पर्यो भनेर येशू जिममा जानुभयो एक्ट गर्नुलाई, होइन? कार्यमा उत्रन चाहिँ म पानीमा आउनु पर्यो, अब चाहिँ म पानीदेखि उता जान्छु अनि म चाहिँ मेरो चाहिँ एकदमै नयाँ म हुन्छु भनेर चाहिँ आउनुभयो। आउँदाखेरि त यूहन्नाले त कतिजना हाम्रो जीवनमा यूहन्नाहरू छन् त्यस्तो? तपाईँ कहाँ तपाईँले त हुँदैन त्यस्तो, तपाईँ त त्यही ठिकै हुनु छ त। इमिडिएटली तुरन्त नै हामी यो गुड कज यो नराम्रो होइन हो गर्नुहोस् तपाईँले गर्नुहोस्। But Jesus, if he don't go through that water, यदि येशू त्यो पानीबाट भएर जानु भएन भने he will miss a gazillion of things. येशूको जीवनबाट हुने 5,000ले खाना खानु पर्नेछ, पछि गएर येशू पानीमाथि हिँड्नु पर्नेछ, येशू पुनरुत्थान हुनु पर्नेछ, सारा मानवता बाँच्नु पर्नेछ येशूबाट। आमेन। तर यो न विथ गुड मोटिभ, राम्रो सोचसँग किसान लाएर भन्छ, किसान यु आर गुड। त्यो awkwardnessलाई Jesus had to fight through that awkwardness. त्यो असहजपनलाई येशूले सामना गर्नु पर्यो। यूहन्ना अहिलेको लागि यस्तै हुन देऊ। आमेन, हालेलुया। अहिलेको लागि यस्तै हुन देऊ। यूहन्नाले येशूलाई पानी बहाएर जान रोक्न खोज्छन्। यूहन्नाले भन्छन् म चाहिँ हुनुपर्ने यहाँ त तपाईँ त होइन। सो तपाईँ यो नयाँ तपाईँले जो पनि आफैलाई कल्पना गर्नुभएको छ त्यसलाई सामना गरेर यो 2026 मा पस्नुहुन्छ नि, बी रेडी, तयार हुनुहोस् awkwardnessको लागि, असहजपनाको लागि। Even the people around you will tell you, तपाईँलाई भन्छन् आएर तर तपाईँले चाहिँ निर्णय गर्नुहुन्छ, तपाईँले गर्नुपर्ने चाहिँ यो 38 दिनभित्रमा म चाहिँ अब चाहिँ म तयार हुन थाल्छु। इभन दो आई फिल awkward, आई विल डु दिस, म चाहिँ यो गर्छु भनेर तपाईँ लाग्नुहुन्छ। यु विल फेस सम रेजिस्टेन्स लाइक जन। यूहन्ना जस्तै भेटाउनुहुन्छ बाटोमा, उनीहरूले रिजनेबल एक्सक्युजहरू दिन्छ, हो यो कारणले चाहिँ तपाईँले यो गर्नु, तपाईँले यो गर्नुपर्छ। तपाईँलाई तपाईँ जो हुन सक्ने त्यो हुनबाट रोक्ने त्यो यूहन्नाको आवाजहरू आफ्नो जीवनमा याद गर्नुहोस् प्रिय। इभन तपाईँ हामी होइन, म यो 2026 मा चाहिँ म प्रार्थना गर्ने चाहिँ एकदमै हुन्छु, म प्रार्थनामा म डोरिन्छु। आई वान्ट टु गेट बेटर इन प्रेयर। यहाँनिर प्रार्थना गर्नु बोलाउँदाखेरि यसो गरेर चाहिँ मले यस्तो हुनु छोडेर चाहिँ म अलिकति डह्रो हुन्छु, होइन? कहाँबाट सिकेँ मैले यसो गर्न? मनपर्छ मलाई, घरिघरि गर्छु म त्यस्तो। आमेन, हालेलुया। तर तपाईँ
जुनै क्षेत्रमा तपाईँ बढ्न चाहनुहुन्छ, त्यसको लागि तपाईँ त्यो यूहन्नाको आवाजले भन्छ होइन त्यसलाई प्रार्थना गरिदिने फल्ना छ त, फल्ना प्रेयर टावर छ त, फल्ना मान्छे छ त, पास्टरलाई कल गर, एन गर, तेन गर। यी चर्चमा पनि शुक्रबार प्रार्थना हुन्छ, त्यसले गरिदिन्छ नि त। तर त्यो आवाजहरूलाई तपाईँले सामना गर्नुपर्छ। त्यो अक्वर्डनेसलाई नो नो नो, मलाई परमेश्वरले चाहिँ प्रार्थनामा बोलाउनु भएको छ। आमेन। मेरो परिवारमा उदाहरणीय हुनलाई बोलाउनु भएको छ। अनि त्यो असहजपनालाई, कतिजनालाई शुक्रबार प्रार्थनामा आउन अप्ठ्यारो लाग्छ, है केही न केही अब काम छ ठिकै छ, काम छैन भने तपाईँहरू आउनमा तपाईँलाई गाह्रो पर्छ। त्यो अक्वर्डनेसलाई, त्यो असहजपनालाई तोड्नुहोस्। म जान्छु प्रार्थना अबदेखि। आमेन। हालेलुया। शुक्रबार मैले 2 बजेदेखि काम बनाएको छु। म 12 बजेदेखि 1 बजीसम्म म प्रार्थना गर्छु भने मैले छुट्याउँदै, म बेलुका मात्रै काम गर्छु त्यो दिनबाट। त्यो अक्वर्डनेसलाई, असहजपनालाई फाइट गर्नलाई तपाईँको जीवनमा जे पनि छ त्यसलाई तयार हुनुहोस् तपाईँ। त्यो चाहिँ तपाईँको लागि पानी हो। येशूको लागि त्यो यर्दनको पानी थियो भने त्यो तपाईँको लागि पानी हो। त्यो यूहन्नालाई भेटाउनुहुन्छ, तर त्योबाट भएर तपाईँ जानु भएन भने तपाईँको 6 प्याक हुँदैन, तपाईँको प्रार्थना राम्रो हुँदैन। आमेन। तपाईँ प्रभुमा दह्रो हुने तपाईँको जे पनि छ योजनाहरू त्यो हुन सक्दैन। र अर्को चाहिँ हामीले छुट्याउनु पर्छ हाम्रो जीवनमा सपना र विपना। कतिजना सपना देख्नुभयो? कोही सपना देख्नु भएन? सपना र विपनामा हामीले छुट्याउनु पर्दछ। हाम्रो सपनै रहन्छ यदि हामीले विपनामा आएको सपनाको लागि हामीले काम गरेनौँ भने, हो कि न? कतिजना हाम्रो परिवार चाहिँ एकदमै राम्रो होस्, परमेश्वरमा हामी ख्रिस्टमा भएकोहरूको हाम्रो परिवारले वचनमा रह्यो, वचनको पालन गर्यो भने त्यो हाम्रो लागि एकदम ठुलो आशिषको कुरा हुन्छ। त्यसको लागि हामीले सपना देख्छौँ। कतिजना छौँ हामी त्यस्तो आमा बाउहरू? आमेन। तर त्यो सपना नै रहन्छ यदि हामीले त्यसलाई पानीबाट भएर हामी गएनौँ भने, त्यो अक्वर्डनेसलाई, त्यो असहजपनालाई हामीले सामना गरेनौँ भने, त्यो गर्नको लागि के गर्नुपर्छ? हामीले सायद हाम्रो घरमा डिभोसन सुरु गर्न थाल्नुपर्छ होला, आफ्नै घरमा। आमेन। आइतबार एक दिन खाएर हप्ताभरि चाहिँ माल न्युट्रिसन जस्तो भएर चाहिँ त्यो कुद्नुभन्दा डेली तपाईँले खाना खानु थाल्नुपर्छ होला वचनको। सो यो सपना र विपनामा हामीले छुट्याउनु पर्दछ हाम्रो क्रिस्चियन जीवनमा। प्रिय, हाम्रोमा ड्रिम होला, ठुल्ठुलो होला सपना, तर विपनामा तपाईँ यथार्थमा आउनु भएन भने, यो मान्छेले होला उसको सपनामा स्याउ फलेको, एप्पल फलेको, होइन, फ्रुट भएको होला, तर उसले चाहिँ आफ्नो हातलाई मैला बनाउनलाई रुचाएन भने, हाम्रो सन्दा जो हो खेती किसान गर्ने त्यहाँनिर, होइन हो, त्यसमा तपाईँ जानु भएन भने, त्यो अक्वर्डनेसलाई, त्यो असहजपनालाई तपाईँले हातमा लिनु भएन भने, तपाईँ त्यो पानीबाट भएर जानु भएन भने, तपाईँ उतापट्टि त्यो आशिषमा तपाईँ पुग्न सक्नुहुँदैन। यहाँ 15 पदमा यसरी भन्दछ, तर येशूले यसरी भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। किन यूहन्ना राजी भए थाहा छ? किन? तपाईँले जब तपाईँको असहजपनालाई, अक्वर्डनेसलाई तपाईँले फेस गर्नुहुन्छ, त्यो अक्वर्डनेस चाहिँ सिम्पल बनेर जान्छ। भनिन्छ जब हाम्रो माइन्ड चाहिँ एक्सप्यान्ड हुन्छ, यो चाहिँ फेरि फर्केर जाँदैन इनिसियल फेजमा। जति पनि हामीले सिक्छौँ केही कुरा नयाँ, त्यहाँदेखि यो फेरि फर्केर फेरि गद्दु हुँदैन। गद्दु भएको नाटक चाहिँ गर्नु सकिन्छ, तर गद्दु हुँदैन दिमाग। माइन्ड चाहिँ त्यस्तो कुरा हो। When you learn something new, it will never go back to its original form. When mind stretches, दिमाग जब बढ्छ, Amen. Hallelujah. एकदमै ध्यानसँग हेर्नुहोस् त यो पदलाई, हामी अलिकति केलाउँ यहाँनिर। येशूले हेर्नुहोस् त यहाँनिर, येशूले पापको पश्चाताप प्रायश्चित गर्नु पर्थ्यो, किनभने उहाँ त
परमेश्वरको पुत्र हुनुहुन्थ्यो, कुमारी कन्याबाट जन्मनु भयो येशू। तर येशू चाहिँ आज्ञाकारी हुन चाहिँ आवश्यकता थियो। कतिपल्ट संसारमा पनि हामी ख्रिस्टमा नआएको मान्छेहरूले पनि उनीहरू त किन आशिष छन्, किनभने आज्ञाकारिताले चाहिँ जहिले पनि फल फलाउँदछ। आमेन, हालेलुया। यो जुन परमेश्वरले राख्नु भएको प्रिन्सिपल, सिद्धान्तहरू, सोइङ र रिपिङ पनि एउटा सिद्धान्त हो, जो चाहिँ येशू पाप पनि येशू चाहिँ आज्ञाकारी चाहिँ हुन पर्यो, किनभने आज्ञाकारिताले चाहिँ हामीलाई पहिचान दिँदछ। हालेलुया, हालेलुया। अहिलेलाई यस्तै हुन देऊ। यो एकदमै युज छ प्रिय, यो ठुलो कुरा छ, राम्रो हेर्नुहोस् त्यहाँनिर। अहिलेलाई यस्तै हुन देऊ। तपाईँको होला ठुलो सपना होला, तर अहिलेलाई let it be like this। अहिलेलाई यस्तै हुन देऊ। हामीले सोचेका होला यस्तो हुन्छ मेरो सेवका, यस्तो हुन्छ मेरो जीवन, मेरो परिवार, होइन, अहिलेलाई यस्तै हुन देऊ। मेबी टोइलेट सफा गर्नुपर्ने छ होला आवश्यकता, मेबी भ्याकुम गर्नु छ, मेबी हाम्रो पास्टरले हिजो पोछा हान्नु हुँदै थियो अरे त्यहाँ। तर अहिलेलाई यस्तै हुन देऊ। आमेन। किनभने यो आज्ञाकारिताबाट भएर जाँदाखेरि मान्छेहरूले नि प्रिय, मैले विचार गरेको मेरो सेवकाईको दौरानमा मान्छेहरू प्रभुबाट चल्न चाहन्छन्, परमेश्वरले प्रयोग गरेको चाहन्छन्, र उनीहरूको जीवन, उनीहरूको सोचमा प्रयोग भनेको चाहिँ सपना चाहिँ धेरै ठुलो छ, कुन चाहिँ गलत छैन। तर अहिलेलाई यस्तै हुन देऊ, यस्तै हुन होस् भन्ने कुरा चाहिँ उनीहरूले मिस गर्छन्। People want to be used by God, but they miss what is fitting for now. अहिलेलाई यस्तै हुन देऊ। तपाईले 2026 को लागि पुरै टेन्सन लिनु छोडेर चाहिँ तपाईले अहिले चाहिँ के गर्नुपर्ने छ त्यसलाई गर्नुहोस्। आमेन। अहिलेलाई यस्तै हुन देऊ। तपाईको प्लान छ, तर what are you going to do it now? अहिले चाहिँ के गर्नुहुन्छ तपाई? What is available? अहिले के उपलब्ध छ यहाँ तपाईँ र मेरो अगाडि? तपाईँ के सानो कुरामा तपाईँ आज्ञाकारी हुन सक्नुहुन्छ? What is the one small act of submission that you can do right now? मैले मेरो जीवनमा तपाईले मलाई चिन्नेहरूले, मलाई जान्नेहरूले याद गर्नुहुन्छ, म मेरो अगाडि जे छ म त्यो गर्छु। म बाथरुम सफा गर्छु, म भ्याकुम आउँछु, म अगाडि आउँछु, म ढिलो जान्छु। What is available right now? I will do it. अनि यो मेरो लागि त्यो ब्रागिङ मैले जो घमण्ड गर्ने, इट्स प्रिभिलेज। I love it. अस्ति आयोवामा हुँदाखेरि, आयोवामा त्यो हाम्रो सकर टुर्नामेन्ट हामीले अर्गनाइज गरेको थियो। त्यो गर्दा म रातिको समय थियो, मान्छेलाई देखाउँला होइन, राति थियो, सुन्नुहोस् है कुरा, राति थियो, झन्डै 10:30 होला। हामीले 11 बजी गेम दिएको हाम्रो, 10:30 तिर अँधेरोमा टस पालेर म एउटा गार्बेज प्लास्टिक लिएर बोतलहरू वरिपरि मान्छेले खाएर फालेको थियो, टिप्दै थिएँ म। अनि भरे कोले देख्ने, फेरि उनीहरूले पनि प्लास्टिक बोकेर आएछन् टिप्नु, पास्टरले टिप्दैछ भनेर। त्यसो गर्दा हामी सबैले सिध्यायौँ। तर वाट इज एभाइलेबल राइट नाउ? तपाईँ र मेरो लागि के छ उपलब्ध अहिले? कतिजना हाम्रो जवान भाइ बहिनीहरूलाई तपाईँहरूको भविष्य राम्रो भएको चाहनुहुन्छ, तपाईँ हाई स्कुल सक्ने बित्तिकै काममा नजानुहोस्। 67 सम्म तपाईँले काम गर्नुपर्छ, थाहा छ कि छैन अमेरिकामा? सो अगाडिको त 20-25 वर्षसम्म, मैले 38 हुँदा मात्र मैले मेरो पिएचडी सिद्ध्याएँ, मैले डक्टरेट गरिसकेँ। म स्लो भएँ। आई डोन्ट वान्ट यु गाइज टु डु द्याट। त्यस्तो नगर्नुहोस् तपाईँले। मेबी 25-26 सिद्ध्याउनुहोस् तपाईँको सिक्काहरू। आमेन। अनि छ त प्रशस्त 30-35 काम गर्ने अझै पनि। वाट इज एभाइलेबल राइट नाउ? तपाईँको लागि घरमा भात छ भने, घरमा बाउको गाडी छ, आमाको गाडी छ भने, माथि छ भने,
I think for now that is enough. You don't need money. स्कुल जान खुरुखुरु. हालेलुया. किनभने तपाईको आज्ञाकारिताले तपाईलाई पहिचान दिदछ प्रिय. Your obedience will give you an identity. So how much you obey, त्यति नै strong identity तपाईले पाउनुहुन्छ. जति धेरै आज्ञाकारी हुनुहुन्छ तपाई, त्यति नै दरो पहिचान पत्र तपाईले पाउनु हुँदछ. आमेन भन्नुस् त. हालेलुया. तपाईको जीवनमा प्रिय, व्यक्तिगत जीवनमा, परिवारमा, do what you should do when you need to do. जे गर्नु पर्ने छ त्यो गर्न चाहिँ गर्नुहोस् तपाईले. हाम्रो कार्यले चाहिँ पहिचानको निर्माण गर्दछ प्रिय. Our action creates an identity. मान्छेहरु चाहिँ, people want the identity before the action, but you must enter the water to hear the Father's voice. तपाई र म चाहिँ हामी आज्ञाकारी बिना नै हामी यहाँ चाहन्छौं. मान्छेहरु त्यो आज्ञाकारी बिना स्टेज चाहन्छ, मान्छेको फेम चाहन्छ, नाम चाहन्छ, यता पैसा चाहन्छ, राम्रो जब चाहन्छ, मन्डे टु फ्राइडे काम चाहन्छ, हैन? You have to go through that obedient process. तपाईको एक्सनमा, तपाईको कार्यले चाहिँ तपाईलाई पहिचान दिदछ. यो डाक्टरको जर्नीमा हुन्छ हाम्रो जवान भाइ बहिनीलाई इन्करेज तपाईलाई. To be a doctor, you have to go through that obedient process. त्यो एक्सनमा तपाई जानु पर्यो, त्यो कार्यमा तपाई निक्लनु पर्यो. आमेन. त्यो चाहिँ तपाईको लागि वाटर हो, त्यो पानी हो. तपाई त्यतिखेर आउँछ awkwardnessहरु, challenging momentहरु आउँछ. You have to take that challenge. 16 र 17 पदमा अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो. अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुक्कुर चाहिँ ओर्लिराख्नु भएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो. तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु. आमेन भन्नुस् त. यहाँ ध्यान चाहिँ हेर्नुस् त. where the heaven opened, कहिले चाहिँ स्वर्ग उग्रियो, कहिले चाहिँ परमेश्वरको आत्मा ओर्लेर आयो येशूमाथि, कहिले चाहिँ येशूले सुन्नुभयो पिताले चाहिँ यिनी मेरो प्रिय पुत्र हुन् भनेको चाहिँ. It only happened after Jesus was baptized. येशू चाहिँ पानीबाट गए पश्चात मात्रै, आज्ञाकारी मात्रै होइन, उहाँले कार्यमा पनि उतार्नु भयो त्यसलाई. त्यो पछाडि मात्रै स्वर्ग उग्रेको छ, परमेश्वरको आत्मा उहाँमाथि आएको छ र पिताले भन्नुभएको छ कि यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्. आमेन. तपाईले चाहेको जुन पहिचान छ अर्को वर्ष प्रिय, त्यो चाहिँ यर्दन नदीको पारीपट्टि पर्खिराखेको छ. तपाईको आज्ञाकारिता, तपाईको कार्यलाई, तपाईले चाहेको परिवार यर्दन नदीको पारीपट्टि पर्खिराखेको छ. तपाईको आज्ञाकारितालाई, तपाईको कार्यलाई. कि तपाईँ र म चाहिँ हामी नदीको किनारमा बसेर हामी परमेश्वरले चाहिँ हामीलाई बोल्नु भएको होस् भनेर हामी पर्खिराखेका छौँ. स्वर्ग उग्रियोस् मेरो परिवारमा, मेरो जीवनमा भनिराखेका छौँ. हाम्रो जीवन, मेरो जीवनमा पवित्र आत्मा आउनु भएको होस् भनेका छौँ. तर हामी चाहिँ त्यो नदीबाट भएर हामी जान चाहँदैनौँ, आज्ञाकारिताबाट भएर जान चाहँदैनौँ, त्यो प्रोसेसबाट भएर जान चाहँदैनौँ भने परमेश्वरले चाहिँ खालि त्यो पछाडि मात्रै बोल्नु भएको छ येशूसँग पनि. आमेन. हालेलुया. एकदमै साधारण कुरा छ प्रिय. यो तपाईलाई मैले चाहिँ कहाँको कुरा मैले भनेको छैन यहाँ आज केही समयमा, तर यो 8 दिनमा
तपाईँले मलाई गर्न मन लागेपछि मात्रै म प्रार्थना गर्न थाल्छु, गर्न मन लागेपछि मात्रै म वचन पढ्न थाल्छु, मलाई सबै कुरा मेरो गाडी घोडा सबै कुरा भएपछि मात्रै म स्कुल जान थाल्छु। तपाईँ कहिले गर्नु हुँदैन। अहिले जे गर्न पर्ने छ त्यो तपाईँले गर्नु नै तपाईँको नयाँ पहिचानलाई, नयाँ प्रमाणपत्रलाई तपाईँले आफ्नो जीवनमा स्वीकार्नु हो। आमेन। अहिले नै प्रिय नयाँ साल 2026 के गर्छु, कस्तो हुन्छु भनेर अहिले नगर्नुहोस्, तपाईँले नबनाउनुहोस्। तर एउटा कुरा आज तपाईँले निर्णय गर्नुहोस्, तपाईँले के गर्नुहुन्छ आज। जब गर्नुपर्ने छ त्यतिखेर तपाईँले गर्छु भनेर सुरु गर्नुहोस्। अनि तपाईँले आफैले हेर्न सक्नुहुन्छ तपाईँको जीवनमा कसरी परमेश्वरले स्वर्ग उगारेको, तपाईँको जीवनमा कसरी परमेश्वरले उहाँको आत्मालाई पठाएको, अनि तपाईँको जीवनमा कसरी परमेश्वरले तपाईँसँग बात गरेको। आमेन। आउनुहोस् आफ्नो पाउमा खडा हुनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दियौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु हामी मानिस जातिहरू हामी साधारण थियौँ, हामी मर्दै थियौँ, हामी नाश हुँदै थियौँ। तर येशू तपाईँले त्यो बाटोलाई मोडिदिनु भयो। अब हामीले कल्पना गर्न सक्छौँ कि हामी नयाँ हुन सक्छौँ भनेर। हामी कल्पना पनि गर्न सक्छौँ कि हामीले केही गर्न सक्छौँ तपाईँको राज्यमा भनेर, केवल तपाईँको कारणले गर्दाखेरि। र यो 2025 प्रभु, यो हामी नोभेम्बरमा छौँ अहिले। हामीले कति कुराहरू हामीले गर्छौँ भन्यौँ, गर्न सकेनौँ। तर येशू तपाईँको जीवनबाट हामीले सिक्यौँ, आज सुन्यौँ कि तपाईँले त्यो असहजपनालाई, त्यो अक्वर्डनेसलाई सामना गर्नुभयो र जे आवश्यकता थियो त्यतिखेर त्यो गर्नलाई तपाईँ पछि हट्नु भएन। अनि मात्रै स्वर्ग उग्रेको हामीले देख्यौँ। प्रभु तपाईँको आत्मा आएर बास गरेको हामीले देख्यौँ र पिता तपाईँ येशूसँग बोलेको कुरालाई हामीले सुन्यौँ। र हामी जान्दछौँ कि प्रभु तपाईँले हामीलाई बोलाउँदाखेरि हामीलाई यति सीमित मानिस हुन मात्र बोलाउनु भएन, तर हामीमा तपाईँको आशा ठुलो छ तपाईँको राज्यप्रति, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा। सो हामी तपाईँमा आउँदछौँ प्रभु यो समय, र हामीले